अब हामीले संघीय सञ्चित कोषको बारेमा पनि डिस्क्राइब गर्न गइरहेका छौँ। संघीय सञ्चित कोष भनेको के हो भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुर छ। यो मैले तपाईँहरूलाई बुलेट वाइज दिएको छु, त्यही अनुसार तपाईँहरूले सम्झनु पर्ने हुन्छ। संघीय सञ्चित कोष भनेको के हो भन्ने कुरा यो छोटो छ, त इक्जाममा एकदम इम्पोर्टेन्ट पनि छ। यस्तै कुराहरू पनि कहिलेकाहीँ झुक्याएर सोधिन्छ। तपाईँहरूलाई इक्जामको लागि हरेक कुरालाई मिनिमम नलेज चाहिँ लिनु होला। यो इक्जामको प्रिन्सिपल हो, मैले यो सबै जानेको छु, यो जानेकै छैन, यो म तयार गर्छु, यो तयार मलाई आउँदैन। हरेक सब्जेक्टको तपाईँले इक्जाममा कहिले पनि लोकसेवा लगायतका इक्जामहरूमा चाहिँ तयार गर्दाखेरि तपाईँ सम्झनु पर्ने एउटै कुराको चाहिँ हरेक सेक्टरको लिटिल बिट नलेज हुनैपर्छ। तर त्यो हो भने तपाईँ सक्सेसफुल हुन्छ। अब यस्तो क्वेसन पनि सोधिदिन सक्छ, संघीय सञ्चित कोषको बारेमा हामी डिस्क्राइब गर्छौँ। संविधानको भाग 10 धारा 116 यसको व्यवस्था गरिएको छ। गुठी रकम बाहेक यहाँ विचार गर्नुपर्ने गुठी रकम चाहिँ छुट्टी व्यवस्थापन हुने रहेछ भन्ने कुरा बुझ्नुहोस्। गुठी रकम बाहेक नेपाल सरकारलाई प्राप्त हुने सबै खालको राजस्व यो सञ्चित कोषभित्र पर्ने भए, धितोमा लिएका सबै खालका कर्जाबाट आएको रकम त्यो सबै चाहिँ सञ्चित कोष अन्तर्गत पर्ने भए, ऋण असुल गर्दा प्राप्त ऋण असुल गर्दाखेरि उपर गर्दाखेरि प्राप्त हुने सबै प्रकारको धन सम्पत्ति सञ्चित कोष अनुसार सरकारी कोषमा आम्दानीमा बाँधिने रकमहरू छ। जतिसुकै चाहिँ रकमहरू छन् विभिन्न सेक्टरबाट आउने ती कोषहरू सरकारी कोषमा आम्दानीमा बाँधिने रकम त्यो हुँदछ, जसलाई सङ्घीय सञ्चित कोष पनि भनेर भनिन्छ। यसरी हेर्दा सङ्घीय सञ्चित कोष भनेर गुठी रकम गुठी रकम बाहेक नेपाल सरकारलाई प्राप्त हुने सबै खालका राजस्व कुरा पनि आयो, धितोमा लिएका सबै खालका कर्जाबाट प्राप्त रकम पनि भयो, ऋण असुल गर्दा प्राप्त हुन आएको धन सम्पत्ति भयो, र यो सरकारी कोषमा बाँधिने रकम जसलाई सङ्घीय सञ्चित कोष भनिन्छ, यो संविधानको भाग 10 धारा 116 व्यवस्थापन गरिएको छ। अब हेर्नुहोस्, गुठी रकम बाहेक नेपाल सरकारलाई प्राप्त हुने सबै धन सम्झनुहोस् है, धितोमा लिएको सबै कर्जाबाट प्राप्त धनको कुरा आयो, ऋण असुली गर्दाखेरि प्राप्त हुने सबै खालको सम्पत्ति, र सरकारी कोषमा आम्दानीमा अन्य खालका कोषहरू जसलाई सङ्घीय सञ्चित कोष भनेर भनिन्छ। यसरी बुझ्न पऱ्यो है, एकदम क्लियर हिसाबले रिमाइन्ड गर्नुहोस्, क्लियर हिसाबले अन्डरस्ट्यान्डिङ हुनुपर्छ। बुझ्नुहोस्, पहिला बुझ्न जरुरी छ, बुझ्नु भएन भने तपाईँले त्यसलाई भोग्न पनि सक्नुहुन्न।